यो हो इमेज ग्रुप अफ कम्पनीज र तपाईं सुन्दै हुनुहुन्छ इमेज न्यूज एफएम 103.6। कार्यक्रम हाम्रो नेपाल हामी नेपाली। नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हामीले विशेष गरी मुलुकमाथि केन्द्रित रहेर चर्चा परिचर्चा गर्ने गर्छौं। मुलुकका राजनीतिक दल र सरकारले गरेका काम कारबाही नागरिकका पक्षमा भएनन् र देश कस्तो बन्दैछ, देश कतातिर जाँदैछ, राजनीतिक दलहरूको यात्रा कस्तो छ, हामी कार्यक्रममा यी विषयहरू उठान गर्ने गर्छौं। अझ विकासका निम्ति सरकार कति सचेत भयो, राजनीतिक दलहरू कति जिम्मेवार भए, नागरिकको दैनिकी कस्तो छ, नागरिकको जीवनप्रति, नागरिकको जिन्दगीप्रति राजनीतिक दल र सरकार कति चनाखो बन्न सके र कति उत्तरदायी बने, यी कुराहरू पनि हामी कार्यक्रममा उठान गर्ने गर्छौं। यसकारणले पनि नागरिकको सरकार र दलप्रतिको चनाखोपनले सरकार र राजनीतिक दलहरूलाई उत्तरदायी बनाउन सक्छ, जनउत्तरदायी बनाउनका लागि दबाब दिन सक्छ भन्ने हेतु हामी कार्यक्रममा तपाईको उपस्थितिलाई महत्त्व दिन्छौं। तपाईका आवाज र तपाईको खबरदारीले हाम्रा राजनीतिक दल र सरकार सुध्रन सक्छन् र देश र नागरिकका पक्षमा काम गर्न सक्छन् भन्ने हेतु यो कार्यक्रममा अगाडि बढाइराखेका छौं। 40065323 र 40065324 मा तपाईले फोन गर्न सक्नुहुन्छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ तपाई। इमेज न्यूज एफएम 103.6 को यो दैनिक कार्यक्रम हो। यो कार्यक्रम बिहान 9:15 मा प्रत्यक्ष प्रसारण सुन्न सक्नुहुन्छ भने भोलि बिहान 4:45 देखि पुनः प्रसारण सुन्न सक्नुहुनेछ। कार्यक्रममा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हेलो, हजुर नमस्कार। हजुर भन्नुहोस् त। म प्रदीप मन श्रेष्ठ, काठमाडौँ। अब अहिले यो मधेसको आन्दोलन स्थगित मात्रै भएको हो र त्यसमा पनि महन्त ठाकुरजीले त स्थगित भएको होइन, स्वरूप परिवर्तन गरेको भन्ने छ। किनभने यो चाहिँ अब हृदय त्रिपाठीजी पनि यही लम्बे समय तक जागा भनेर उहाँले पनि 1 महिना अघि नै भनेकै हो। त्यसकारण यो मधेस आन्दोलन त्यो स्थिर त्यो मतलब शान्त नभइकन यो संविधान लागू गर्न पनि सकिँदैन, किनभने संविधानमाथि नै उहाँहरूले हस्तक्षेप गर्न खोजेको हो। अब 91% जनताले अनुमोदन गरेको संविधान जारी गरेर पनि उहाँहरू नमान्ने, त्यस कारणले अब विधिसम्मत तरिकाले उहाँले अहिले सीमाङ्कनको कुरा निकाल्नु भएछ। अब सीमाङ्कनमा अल्झ्यो भने त फेरि नेपाल डुब्छ। मधेस आन्दोलनले वास्तवमा यस्तै खोजे हो। हेर्नुहोस्, अब संहिताकै कारणले अब हरियाणाले दिल्लीलाई पानीको मुहानै थुनेर रोकिदिएछ। अब त्यहाँ सेना लगाएको छ, फेरि त्यो बनाउनलाई 5-6 दिन लाग्छ भनेको छ। दिल्लीवालाको 1 करोड जनता हाहाकारमा फँसेको छ। त्यसकारण हामी कहाँ त्यो अवस्था नहोस्, सीमाङ्कनलाई ठाँटी राख्नु पर्यो। तत्कालै स्थानीय निर्वाचनको मिति तोकेर राजनीतिक परिचालन गरी जनप्रतिनिधिहरू ल्याउनुपर्छ, त्यसबाट विकासको काम गरेर लग्नु पर्यो, अनि संविधान पनि लागू हुँदै जान्छ। धन्यवाद। प्रदिमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? नमस्कार ठाकुरजी। हजुर म भन्नुहोस्। गङ्गा प्रसाद नेपाली। हामीले बारम्बार भन्दै आएका थियौँ कि राष्ट्र प्रमुख र सरकार प्रमुख घरेलु समस्या समाधान नगरी पञ्चशीलको सिद्धान्तको आधारमा वैदेशिक नीति नबनाई भारत लगायत कुनै पनि मुलुकको भ्रमण नगर। यो हाम्रो त्यो चितकार सुनिँदै सुनिएन। सम्माननीय प्रधानमन्त्रीज्यू भारत जानुभयो, उहाँ फर्किने दिन अझै बाँकी छ। भारतभित्रै जोड तोडले उही पुरानी एजेन्डा उठाइएको छ। नौठोस पनि किन र उसैले नेपाल कमजोर पार्न दिएको 12 बुँदे सम्झौता गराइदिएको हो। जुन एजेन्डाले देश अप्ठ्यारोमा पर्ने उसको बुझाइ थियो र अहिले त्यही भइरहेको छ। कहिल्यै नागरिकको कुरा सुनिएन। संविधान निर्माणमा नागरिकको सुझाव पनि मानिएन। 4 दलीय सिन्डिकेटले भारतको कसैले पश्चिमाको एजेन्डा बोकेर त्यसैलाई समेटेर संविधान बनाए। 6 महिना पनि सम्म पनि कार्यान्वयनको कुनै लक्षण देखिएको छैन। यस्तो अवस्थामा नेपालको मूल कानुन नेपालीको लागि हुनु पर्थ्यो, अझै कसको लागि बन्यो थाहा भएन। अहिलेसम्मको गति हेर्दा, राजनीतिक दलको रवैया हेर्दा, छिमेकीको पेला व्यवहार हेर्दा भारतले गराइदिएको 12 बुँदे एजेन्डा
खारेज नगरिकन देश अप्ठ्यारोबाट अगाडि बढ्नै सक्दैन। आसन्न भारत भ्रमण प्रत्युत्पादक हुने प्रबल सम्भावना देखियो। अब यो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीजीले चाहिँ त्यो जिम्मेवारी सम्पूर्ण जिम्मेवारी लिनुपर्छ र यदि क्षति भयो भने त्यो उहाँले चाहिँ बेहोर्नुपर्छ, उहाँको पार्टीले बेहोर्नुपर्छ भन्ने चेतावनी दिए। नमस्कार, धन्यवाद। गङ्गाप्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो। मुलुकको राजनीति अस्थिर भइसकेपछि, मुलुकमा राजनीतिक सङ्क्रमण मात्रै जारी रहँदा र मुलुक आर्थिक हिसाबले र सामाजिक सांस्कृतिक हिसाबले पनि कमजोर भइसकेपछि छिमेकी मुलुकले आफ्नो इसारामा नचाउन सक्छ। अहिले नेपाल र भारतको सम्बन्ध त्यस्तै हो। मुलुकका प्रधानमन्त्री केपी शर्मा ओली भारतको भ्रमण गइरहँदा एजेन्डा विहीन भएर म जाँदैछु भनेर सार्वजनिक गर्नुभयो। भारत पुगिसकेपछि 7 बुँदे सन्धि सम्झौता भएको छ। यसलाई प्रधानमन्त्रीको निकटस्थ हुन खोज्नेहरूले निकै महत्त्वको विषय पनि भनेका छन्। तर फेरि पनि गहिराइमा गएर अध्ययन गर्नेहरूले यो कुनै पनि अर्थको विषय हो जस्तो लाग्दैन भन्ने तर्कहरू अगाडि सारेका छन्। सामान्यतया सन् 2017सम्ममा नेपाललाई 600 मेगावाट जलविद्युत दिने भारतले सम्झौता गरेको छ। भारतको सिङ्गो बिहारलाई अँध्यारो बनाएर भारतलाई नेपाल उज्यालो बनाउने मोह भारतलाई कसरी जागे होला, यो सर्वसाधारण नागरिकले गर्ने विश्लेषण हुन सक्छ। तर फेरि पनि यो विश्लेषणका पछाडि केही तथ्यहरू पनि लुकेका हुन सक्छन्। यस्ता थुप्रै कुराहरू हुन सक्छन्। विशेष गरी नेपाल र भारतको कूटनीतिक सम्बन्धमा नेपाल जहिलेसुकै तल पर्ने र नेपालको कूटनीतिक आधारभूमि अत्यन्तै कमजोर हुने र अभ्यास पनि नगरिने, तयारी पनि नगरिने, सधैँ टालटुले पाराले त्यसलाई महत्त्वका साथ अगाडि बढाउने र उपलब्धि भयो भनेर ताली पिट्न लगाउने परम्परा रहिआएको छ। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीले दिल्लीमै रहिरहँदा विशेष गरी नेपाल भारतको सम्बन्धलाई सन्धि सम्झौताभन्दा माथि उठेर भावनात्मक रूपले व्याख्या पनि गर्नुपर्छ भनेर भन्न पनि भ्याउनु भएको छ। यसको अर्थ हामी भावनामा बढी बहकिन्छौँ। दुई देशको सम्बन्ध भावनामा मात्रै बहकिन थाल्यो भने नेपाल भारतको भावनामा अझ बढी चिप्लिनेछ। दुई देशको सम्बन्धलाई प्रगाढ बनाउने र बलियो र समान हैसियतको बनाउने सन्धि सम्झौताले नै हो। समान स्तरका सन्धि सम्झौताहरू भइदिए भने मात्रै दुई देशको भिन्न अनुहार देखिने हो र दुई देशको समान हैसियत पनि देखिने हो। भावनामा बहकिएर गर्ने व्यवहारले त एउटा देश भावनाका कारण, बहकिनुका कारण कमजोर हुने, अर्को देश जहिलेसुकै बलशाली हुने अहिलेसम्मको स्थिति त्यही हो। नेपालले भोग्दै आएको नीति भारतको सन्दर्भमा योभन्दा भिन्न केही पनि छैन। यस अर्थले देश बलियो नहुँदा, देशको आर्थिक समृद्धि कमजोर हुँदा, देशमा राजनीतिक सङ्क्रमण लम्बिँदा देशले अन्यत्र गएर आफ्नो हैसियतलाई उच्च राख्न सक्दैन भन्ने दृष्टान्त फेरि अर्को एकपटक पनि स्थापित भएको छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? भालाजीबाट ध्रुव केसीको। नमस्कार हजुर। भन्नुहोस् न। अब पिपलको पात हावा चल्दा यता र उता फर्के चाहिँ हाम्रा नेताहरू चाहिँ कहिले के बोल्छन् त्यही कुरालाई चाहिँ उल्टाइ र पल्टाइ गर्छन्। अब यो आफ्नो ठाउँमा यस्तै देखा परिरहेछ हजुर। विदेशबाट हाम्रा भाइ भतिजा दिदी बहिनीले कमाई पठाएको आर्जनमा कतिन्जेल बाँची बस्ने, हाम्रा छोराछोरीले आफ्नो स्वास्थ्य राम्रो होउन्जेल कमाई पठाउलान्। तिनै बिरामी परि फर्के भने तिनको उपचार गराउन सक्ने तागत जोगो गर्न पर्ने कि नपर्ने। हामीलाई विदेशबाट आफन्तले पठाएको रुपियाँ दुरुपयोग नगर्न समस्त नेपाली दिदीबहिनी दाजुभाइहरूलाई अनुरोध गर्दछु। आफ्नो पासमा आउने रुपियाँ बरु शुभ कर्म आय आर्जनमा लगाऊ। गाउँघरका पाखा बारीहरू बाँझो छन्, त्यसमा रुख मात्र रोप्यौँ भने पनि हाम्रा सन्तति फर्केर आउँदा दाउरा फल दिन सक्ने वृक्ष हुने नै छन्। यतातिर पनि घर कुरी बस्ने हामीले सोच्ने कि हजुर। नमस्कार हजुर। ध्रुव केसी हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
कोही श्रोता टेलिफोन सम्पर्कमा आइरहनु भएको छ 4006523 र 4006524 तपाईँ श्रोता मित्रले फोन गर्न सक्नुहुन्छ। कोही श्रोता टेलिफोन सम्पर्कमा उहाँसँग कुराकानी हुन सकेन, बाहिरिनु भएको सङ्केत गर्नुभएको छ। फेरि अर्का कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो नमस्कार सर। हजुर भन्नुहोस् न। म कल्पना पौडेल लामाटारबाट। हजुर भन्नुहोस् कल्पनाजी। मैले के भन्न चाहेँ भने हाम्रा ओलीजी चाहिँ प्रधानमन्त्री भारत जानुभयो, उहाँले फेरि हाम्रो देशलाई घाटा हुने नै काम गर्नुभएको छ। त्यसले गर्दा त्यो घाटा हुने काम नगर्नुहोला। जबकि हामीले भनिरहेका थियौँ हामी जनताकै पैसाबाट चाहिँ सेयर उठाएर पनि नेपालमै जलविद्युत उत्पादन गर्न सकिन्छ, त्यही बरु 2 वर्ष ढिला भए पनि होस् हामी नेपालकै जलविद्युतबाट चाहिँ आत्मनिर्भर हुनुपर्छ। जबकि आत्मनिर्भर हुनलाई बिजुली उत्पादन भयो भने सबै कुराको समस्या समाधान हुन्छ। कल कारखाना चल्नेदेखि घर घरमा खाना पकाउनेदेखि दुनियाँ चिज चाहिँ सम्भव हुन्छ भने हामी किन त्यो 80 मेगावाटमा चाहिँ शिर निहुराएर मोदीको खुट्टा ढोगेर हामीले त्यो चाहिँ त्यसमा चाहिँ स्विच दबाएर हामीले गऱ्यौँ। त्यो भोलि उसले बन्द नगरिदिएला भन्न कहाँ सकिन्छ र? मधेस आन्दोलनले नै हामीले चाहिँ अलिकति स्वरूप मात्र परिवर्तन गरेका हौँ। हाम्रो चाहिँ चैत वैशाखमा चाहिँ आँधीबेरी ल्याइदिन्छौँ काठमाडौँलाई भनेर मधेसका नेताहरूले भनिरहेको अवस्था छ। त्यसले गर्दा हामी किन निहुरिएर फेरि त्यहाँ जाने? 2 वर्ष ढिला भए पनि हामी नेपालबाटै जलविद्युत उत्पादन गरेर आत्मनिर्भर बन्नेतिर किन नेताहरूको ध्यान नगएको हो? नेता मात्रै बन्न जान्ने, काम गर्न केही पनि नजान्ने, किन यस्तो देश, किन यस्तो भ्रष्ट भएको नेताहरूको बुद्धि कहिले सफ्रिएला सर? म त्यही भन्न चाहेँ। हामी धन्यवाद दिन्छौँ। कल्पना पौडेल हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? 4006523 र 4006524 तपाईँले फोन गर्न सक्नुहुन्छ र मुलुकमा तपाईँले देखेका राजनीतिक, सामाजिक र सांस्कृतिक विषयहरू जसले मुलुकलाई सहज बनाइराखेका छैनन्, मुलुकमा झन् अप्ठ्यारो स्थिति सिर्जना गर्दैछन् भने ती विषयमाथि तपाईँले खबरदारी गर्न सक्नुहुन्छ, आफ्नो अभिमत राख्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? उहाँसँगको सम्पर्क फेरि पनि विच्छेद भएको छ। 4006523 र 4006524 तपाईँले फोन गर्न सक्नुहुन्छ। कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कहाँबाट? ठाकुर सर नमस्कार, म राजेन्द्र श्रेष्ठ सर। हजुर भन्नुहोस् न। अब हामीलाई कस्तो भने अब हाम्रो नेताहरू त उता भारततिर गइराखेका छन्। अब हामीलाई कस्तो भने हाम्रो यस्तो अप्ठ्यारोमा पारिराखेको छ कि अब हामीले मार्न माछा अनि माझी भए तापनि हामी माछा मार्न जान्नुपर्ने हो। तर माझीलाई कस्तो भने उसले आहारा सजिलोसँग पाएसम्म उसले मार्न इच्छा गर्दैन सर। हिसाब यही भएर इन्डियाले कस्तो भने हामीलाई मार्न दिँदैन सर। हामीले आफूले परिश्रम गरेर हामीले माछा मार्छौँ भनेदेखि मात्र हाम्रो देशमा हाम्रो हरेक चिजमा हाम्रो आफ्नो स्वामित्व हुन्छ कि। जबसम्म हामीले अरूले दिएको चिज हामीले खान्छौँ, बानी गर्छौँ, हाम्रो नेपालीको बानी सर, नेपाली मात्रै सबै जति पनि हामी नेपालमा जनताहरू छौँ त्यो हुनेसम्म हाम्रो नेपालमा विकास हुन गाह्रै होला सर कि। हामीले चाहिँ मार्ने बानी गर्नु पर्यो सर कि। धन्यवाद। हजुर राजजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो ठाकुरजी नमस्कार, म रमेश भण्डारी सिनामगलबाट। हेर्नुहोस् ग्यास अहिले यो वीरगञ्ज नाका खुलेपछि 100 बुलेट ग्यास भित्यो। यो ग्यास कहाँ जान्छ? हाम्रो छविजीले त्यहाँ 4000 तिरेर लिनुभयो 5 महिनामा हाफ सिलिन्डर ग्यास। आज पनि मिडियामा उहाँले रेडियो सिटीमा दिनुभयो, मैले सुने है। यस्तो अवस्था छ। अब यो प्रधानमन्त्री सामान्य प्रधानमन्त्री इन्डियाबाट फर्किन साथ 4 कुरा गर्नुभयो। भ्रष्टाचार निर्मूलै गर्नुपर्छ, यो बाटोघाटो 3 वर्ष भइसक्यो यो ठाउँ ठाउँमा बिग्रेको, यो यसमा बनाउन तुरुन्त जोड दिनु पर्दछ र यो कालाबजारीहरूलाई तुरुन्त कारबाही गर्नुपर्दछ र यो लोड सेडिङको पनि समस्या हल गर्नुपर्छ। 80 मेगावाटको चाहिँ ढल्केवारमा जोडिसक्यो, खोइ त घट्यो त। जनताले अन्धकारमा बस्नु परेको छ, पानी खान पाएका छैनन्, मोहीले पिरोल लिएको छ। यो सबै समाधान हुनुपर्छ भन्न चाहन्छु। धन्यवाद। हजुर रमेश भण्डारी हुनुहुन्थ्यो। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? नमस्कार सर, राजेश लिम्बू। हजुर भन्नुहोस् न। अब खै सर नाका सहज भएर पनि अब नाका खुलिसकेर पनि फेरि ग्यास र तेलको हुतिकै छ लाइन। अब फुल ट्याङ्की दिने सिलिन्डर के अरे फुल दिने भने छन्, खै पाइएको छैन।
तेल पनि अब सहज रूपले दिने भने छन्। 5 लिटरबाट हिजोदेखि चाहिँ अब फुलै दिने भने छ। अब लाइन कति लामो अब तपाईँको लाइन बसेर तपाईँको बिहानदेखि लाइन बस्यो भने तेल दिउँसो आउँदैन, राति जब राति बेलुका 4-5 बजेपछि आउँछ। अनि बाँड्दा ओर्दा अँधेरो राति हुन्छ। यो जब राति मात्रै काम गर्ने यो चलन चाहिँ यो देशमा के हो? यो संविधानहरू के संशोधन गर्दा पनि राति गर्छन्, संविधान र घोषणा गर्दा पनि राति नै गर्छन्, कुनै अरू मूल्य वृद्धि गर्दा पनि राति 1-2 बजे गर्छन्। यो सबै चोर प्रवृत्ति हो कि यो नेता यो नियम कानुनहरूको यो सम्बन्धित निकायहरूको यो यति भन्नु चाहे सर। हजुर, राज लिम्बू हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ तपाईँ पनि यो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006523 र 4006524 फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोताभित्र हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हेलो, म लोकराज पन्त थानकोटबाट। हजुर, भन्नुहोस्। अब यो ग्यासको प्रब्लम त न व्यापारीले सोच्ने भए न गभर्मेन्टले सोच्ने भयो। अहिलेसम्म यस्तो अप्ठ्यारो परिरहेछ कि भनेर साध्य छैन। त्यस कारणले मेरो विचारमा यो अहिले यो ग्यास डिलरहरूलाई सबलाई चाहिँ नि क्यान्सल गरेर नयाँ आह्वान गरेर नयाँलाई चाहिँ बनाउनु पर्ला। एक विकल्प त्यो लाग्यो मलाई। अर्को होइन भने गभर्मेन्टले नै पुरै यो सञ्चालन गर्नु पर्यो। अहिलेलाई इमर्जेन्सी जस्तै भयो, ग्यासको इमर्जेन्सी भयो, जस्तो इमर्जेन्सी कालमा हरेक चिज गर्न सकिन्छ त्यस्तै गभर्मेन्टले आफ्नो हातमा लिएर ठाउँबाट चाहिँ नि ग्यास वितरण गर्यो भने मात्र जनतालाई सुविधा होला। होइन भने यो कालाबजारी गर्नेहरूले चाहिँ नि अहिले मौका पाछन्, यिनीहरूले छोड्दैनन्। यिनीहरूले कालाबजारी गरे हुन्छन्। जनता पिरमा मर्गा परे हुन्छ। धनीमानीहरू त 4,000 10,000मा पनि लेलान्। गरिब मान्छे जो चाहिँ नि बिहान बेलुका खानलाई पनि मजदुरी गर्नुपर्छ, उहाँहरूलाई यस्तो अप्ठ्यारो पर्ला कि भनेर साध्य छैन। यो फिल गर्ने कुरो हो। अब यी कालाबजारीहरू किन फिल गर्छन् र? यिनीहरू त चाहिँ नि अब सम्पन्न हुने अहिले मौका यही हो भनेर चाहिँ नि कालाबजारीमा गर्छन्। अनि यो गभर्मेन्ट कति निरह बनेको? एउटा चुलो बन्द हुँदाखेरि पनि जनताको आफ्नो हातमा लिएर सर्वसुलभ गर्ने कहिल्यै देखिएन। अब ओलीजी खालि उपकान र टुपकाम मात्र सीमित हुनुहुन्छ। उहाँको के उपलब्धि भयो र इन्डिया गएको? केही पनि भएन। खास त्यो पुरानै उसमा उहाँले नयाँ कुरा थप्नु भयो। सब कुरा पुरानै हो। अहिले जति पनि सम्झौता गर्नुभयो। त्यस कारणले अब सोच्नुपर्ने के भने मुख्य कुरा पेट ठुलो हो मान्छेको। खान पाएन भने बेलबासे सर न हजुर त्यो उसमा आउनुहुन्छ यो रेडियोमा, न कोही आउँछ, मर्तप्राय हुन्छ। मान्छे भोकै मर्छन्। यो ठुलो समस्यालाई दाउराका कुरा गर्छन्। जङ्गल साफ गरिसक्यो। तराईमा अहिले चाहिँ नि जङ्गल यति खतम भयो कि त्यो दाउराको न्युले पनि त्यो काठ विक्रेताहरूले चाहिँ नि फाइदा उठाएर काठको व्यापार गरिरहेछ। यस कारणले यो समस्यालाई चाहिँ नि सुझाउ गर्नको लागि आपूर्ति मन्त्री पनि खालि भाषणै ठोक्छन् अनि प्रधानमन्त्री पनि भाषणै ठोक्ने। जनतालाई चाहिँ नि यदि उहाँले के गर्न सक्नुहुन्न भने छोडिदिए भइहाल्यो नि। किन यो लालच गर्ने? यति नै भन्न चाहन्छु। हजुर, यहाँ हामी धन्यवाद दिन्छौँ। नागरिकले पीडा भोग्न थालेको 1 हप्ता होइन, महिनौ भयो। तर फेरि पनि राज्य मौन हुन्छ, सरकार मौन हुन्छ। सरकारका आँखा अगाडि कालाबजारी झन मौलाउँछ। नागरिक हाहाकारमा हुन्छन्, सरकार चुपचाप हुन्छ। यो स्थितिको अन्त्य नहुनु भनेको सत्तामा बस्नेहरू दृष्टिविहीन भए, सत्तामा बस्नेहरूसँग विवेक गुम्यो, नागरिकका दुःख र चित्कारमा उनीहरू रमाउन थाले। प्रतिपक्ष भन्नेहरूलाई नागरिकको पीडाको बारे खासै चासो भएन। दलहरू सत्ताका लागि मात्रै लिप्त भए, नागरिक र देशका पक्षमा उनीहरू कुनै कुरा सोच्न भ्याएनन्, जसका कारण नागरिकले दुःख पाए भन्ने पनि हो। होइन भने महिनौँ दिनसम्म उपभोग्य वस्तु जस्तो चिजमा कालाबजारी हुन्छ। नागरिकले लामो लाइन बस्नुपर्छ। 2 दिन 3 दिनको लाइन पश्चात उपभोग्य वस्तुहरू पाइन थाल्छ। त्यो पनि चर्को मूल्य तिर्नुपर्छ। फेरि कहीँ कतै पनि कालाबजारी गर्नेहरूलाई कारबाही गरेको सुनिँदैन भने मुलुक सकियो, मुलुकमा विधि छैन, कानुन छैन। सत्तामा बस्नेहरूले कालाबजारीलाई
प्रशय दिइराखेका छन् अथवा सरकार आफै कालोबजारी गरिराखेको छ भन्न विवश हुन्छन् नागरिकहरू। टेलिफोन सम्पर्कमा फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म कुमार बौद्धबा। हजुर भन्नुहोस्। यो टेलिकमको जुन यो नेट सम्बन्धी छ नि हजुरको, अब यो बत्ती नभए बेला त्यो नेट चल्दैन हजुरको। अब दिनको 7 घन्टा 14 घन्टा कति जान्छ, अब त्यति बेला त्यो नेट चल्दैन। नचलेपछि अब हामीले त्यो पैसा त तिरिरहेछौँ, दिनको त्यस्तै 32-33 रुपियाँ कति पर्दो रहेछ। अब यत्रो लामो समयसम्म हजुरको यो बत्तीहरू निभिरहेको छ, 4औं महिना 5औं महिना भइसक्यो। अब यो पैसाहरू हामीले यसरी चाहिँ सधैँभरि तिरिरहने, उहाँहरूले चाहिँ यसरी ग्राहकहरूको पैसा यसरी हामीले लिएको छौँ, नेट यसरी बन्द छ, अब बत्ती नभएको नेट चल्दैन भन्दै उहाँहरूले यो एउटा कुरो सोचिदिनुपर्ने हो नि, ग्राहकको पैसा यसरी चाहिँ लिनु नहुने, हामीलाई पनि मर्को परिरहेछ नि हजुर। त्यस कारणले यो भन्न चाहेँ मैले हजुर। नमस्कार। हामी धन्यवाद दिन्छौँ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार, ठाकुर अभिवादन ठाकुर बेगासीजी। हजुर भन्नुहोस् त। म मैतीदेवीबाट प्रेम भएकी बोल्दैछु। हजुर भन्नुहोस्। अब एउटा कुरा हजुरलाई के भन्यो, अब मैले त हजुरलाई संहिताको विषयमा भनेको थिएँ होइन। अब हामी 22-24 राज्यबाट चाहिँ अब पृथ्वी एकता गरेको राज्यलाई अहिलेको नेताहरूले चाहिँ 100 टुक्रा गरेर 100 राज्यमा अब टुक्राउने जुन हिसाब गर्यो हो, त्यसैको प्रपञ्चमा अहिले जुन अहिले संहिताको कारणले गर्दाखेरि अहिले मधेसीहरूले चाहिँ अब शिलाङ्गकै न्युले चाहिँ यो चारै क्षेत्रमा लाग्यो। अहिले त्यसैबाट न्यु खोजेर अहिले अब व्यापक दुःख दिने उनीहरूको प्रपञ्च हुँदैछ। अब यसको लागि अहिले हाम्रो अहिले उपप्रधानमन्त्रीज्यू जनमोर्चाको के पार्टीको उपप्रधानमन्त्रीज्यू चित्रबाजी केसीज्यूले संहिताको लाई चाहिँ जस्तै भने हटाउनै पर्छ हुँदाखेरि अहिले चाहिँ आन्दोलन गर्दै हुनुहुन्छ। म उहाँको त्यो आन्दोलनमा पूर्ण समर्थन जनाउन चाहन्छु र हामी सबै जनताहरू त्यसमा पनि हाम्रो चाहिँ उहाँले पनि लाग्नुपर्छ भन्ने मेरो यो विचार छ। हजुर यो मेरो यहाँलाई धन्यवाद दिन्छौँ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र आइसक्नु भएको छ। को बोल्दै हुनुहुन्छ? नुवाकोट मदानपुर, अहिले बस पार्कबाट रामचन्द्र घिमिरे। भन्नुहोस् त। आज म एउटा विषय यो सरकारी हस्पिटलको कुरो तपाईँले पनि बेला बेला कुरा उठाउनुहुन्छ। सरकारी हस्पिटल कसरी सुदृढ हुन्छ, जहाँ प्राइभेट हस्पिटल खोलेर नेताहरूले लगानी गरेका छन्। अब सरकारी हस्पिटल सुदृढ गर्ने भन्दा प्राइभेट हस्पिटल चल्दैन। एकजना दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ यहीँ काठमाडौँ हुनुहुन्थ्यो, भूकम्प पछि घरतिर जानुभयो। उहाँको श्रीमती बिरामी हुनुहुन्थ्यो। 1-1.5 वर्ष अगाडि गङ्गालाल जानुभएको, मुटुसँग सम्बन्धित रोगी, र गङ्गालाल हस्पिटलले सर्वसाधारणका निम्ति गरिब दुखीका निम्ति कोटा त हुन्छ, तर मुटुको रोग छ 1.5-2 वर्षपछि मात्रै पालो आउँछ भने र आइयो उपचार गर्न सकिएन भन्नुहुन्थ्यो। घर जानु उहाँको श्रीमती फेरि बिरामी हुनुभयो। उहाँले चाहिँ वीर हस्पिटल ल्याउनु भएछ। उहाँले चाहिँ एउटा वार्डमा राख्नुभएको। त्यो वार्डमा राख्दा चाहिँ डक्टर आएको दिन त कतै चन्द्रमा नै झुल्केको जस्तो अर्कै आनन्द आउने, तर रोगले चाहिँ ग्रस्त पार्दै गइसक्यो। मुटुबाट अब मृगौलातिर गइसक्यो। डक्टरले हेर्न आउनुहुन्न। डक्टरले सल्लाह दिनुभयो अरे अब चाहिँ आइसियूमा राख्नुपर्छ अरे। आइसियूमा राख्दा 10-12 हजार अगाडि नै डिपोजिट राख्नुपर्ने। अनि उहाँ आउनुभएको थियो हिजो। उहाँको नाम चाहिँ नलिउँ, उहाँलाई हामीले सक्दो सहयोग गऱ्यौँ। र एकजना सुस्मिता नेपालले 1000 रुपियाँ दिनुभयो, र अर्को दिलु गुरुङले 1000 रुपियाँ दिनुभयो। सामान्य श्रम गर्ने मान्छे, मैले 600 रुपियाँ दिएँ। उहाँले ती दाइले एउटा यस्तो शब्द बोल्नुभयो, तपाईँहरूले लगाउनु भएको गुण म तिर्न सक्दिनँ, ऋण कुनै दिन तिरौँला भनेर बर्र आँसु खसाल्नुभयो। मलाई लाग्छ गरिब दुखी जनताहरू 45-50 वर्ष कटिसकेपछि रोगले ग्रस्त हुन्छन्। अधिकांशलाई त राज्यले बरु उपचार गर्दैन भने बरु राज्यले मार्ने नीति ल्याइदिए पनि हाम्रो जिन्दगी सफल हुन्थ्यो, राम्रो हुन्थ्यो भन्नेहरू धेरै हुन्छन्। त्यसैले यी नेताहरू वीर हस्पिटल जस्तै सरकारी हस्पिटललाई अलिक सुदृढीकरण गर्दै अब सधैँ डक्टरहरूले त्यहाँ हेर्ने अवस्था ती गरिब दुखीहरूलाई मिलाउने अवस्था गर्न सक्नुहुन्न तपाईँहरू भन्न चाहन्छु। अच्छा, यहाँलाई धन्यवाद दिन्छौँ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? हजुर, म शिवदत्त ढकाल बोलेको हो। हजुर भन्नुहोस्। हजुर, यो अहिले जुन यो बिजुलीको पैसा तिरिरहेको छ मान्छेहरूले, अब बाल्दै नबालेको पनि पैसा तिरिरहेको छ।
यो बिजुलीको चाहिँ लाइन चाहिँ अब भारतबाट ल्याउने भयो, यहाँ चाहिँ गर्ने भयो भनेर जुन ठुलो एउटा सन्धिको पनि कुरा आयो। अब नेपालका बिजुली अब 1 वर्षमा लोड सेडिङ हटाउने भनेको त त्यही भारतबाट ल्याएर हो, यहाँबाट सम्भव छैन भन्ने कुरा आयो। फेरि 1 वर्ष बिजुली लोड सेडिङ भयो भने फेरि 1 सालपछि फेरि त्यस्तै अन्धकारमय नेपाल होला, नाकाबन्दी होला। अहिले भारतमा गएका प्रधानमन्त्रीलाई जुन स्वागत भयो त्यो एउटा नेपाली जनताको भारतले स्वागत गरे होला, कुनै व्यक्तिको लागि भन्ने हामीले अर्थ लगाउन मिल्दैन। भारतका अनेक रूप होलान्। यसकारणले भारतसँग हामीले कुरा गर्नु अगाडि हामी नेपालीसँगै एउटा बसेर अलिकति धेरै विषयमा अब नेपालका यो सरकार पार्टीहरूको जाने ध्यानाकर्षण यिनीहरूलाई ठेगानमा राख्नु पर्यो, जनता उठ्नु पर्यो। नत्र यो विदेशको समर्थन विदेशको विरोधले नेपालमा केही हुनेवाला छैन। नेपालीले आफ्नो अनुहार हेर्नु पर्यो, मेरो भनाइ यही हो। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। यो कार्यक्रममा हामीले तपाईँ श्रोता मित्रलाई आमन्त्रण गर्छौँ र विशेष गरी नागरिक खबरदारीलाई अगाडि बढाउने प्रयास गरिराखेका छौँ। नागरिकले सरकार र राजनीतिक दलहरूले के काम गरिराखेका छन् त्यसको नजिकबाट अध्ययन गर्न जरुरी छ र नराम्रा कामहरू सरकार र दलहरूबाट भइराखेका छन् भने त्यसको प्रतिकार गर्दै खबरदारी गर्नु उत्तिकै आवश्यक छ। फेरि पनि टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? नमस्कार, म पृथ्वीराज डेटिङबाट। भन्नुहोस् न। मैले 2 दिन अघिको प्रोग्राम सुनेको थियो होइन। अब मैले के बुझ्यो भन्दाखेरि यो भारतको रिसवी कहाँदेखि चाहिँ नेपालसँग छ भन्दाखेरि महाभारतको युद्धदेखि कि कालखण्डदेखि, र अमेरिकाको रिसवी चाहिँ नेपालसँग कहाँदेखि छ भने राणाहरूदेखि के, किनकि राणाहरूले चाहिँ यिनीहरूले नेपालमा प्रवेश गर्ने नि रोक लगाइएको थियो कि। यसका लागि चाहिने हामीको यो महाभारत जुन छ नि त्यो चाहिँ गम्भीरतापूर्वक चाहिने पाठ पढ्नु र विश्लेषण गर्नु आवश्यक छ कि। जस्तो ऐतिहासिक वा धार्मिक जुन भने पनि जस्तो भने नि नेपाल भारत बीच कुनै युद्ध भएको छैन। ठुलो युद्ध महाभारत युद्ध जुन कुरुक्षेत्रमा भएको थियो त्यो नेपाल र भारत बीच भएको। अब उसमा के थियो भन्दाखेरि कौरव पाण्डवमा यो हामीको चाहिँ विराट नरसले पाण्डवहरूको जुन त्यो गुप्तवास सफल बनाइदिएको थियो त्यो रिसवीमा त्यो युद्ध भएको। र धर्म भनेको जहाँ छ त्यहाँ हामी हुन्छौँ भनेर वीर योद्धाहरूले कृष्णले समेत चाहिने धर्म नेपालमा छ भनेर पाण्डवहरूको साथ दिँदै त्यो कुरुक्षेत्रमा युद्ध भएको हो। र चाहिने आज चाहिने जति पनि धर्म छ त्यो चाहिने भारततिर गएको छ, अधर्म जति चाहिँ नेपालमा भएको छ त्यसैको परिणाम यो नाकाबन्दी हो। यति नै। धन्यवाद। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, म सोहीमुदी कुमार अधिकारी। भन्नुहोस् न। म के भन्छु भने पहिला जुनीमा पहिला मान्छेहरू भन्थे पहिला अहिले पाप गऱ्यो भने अर्को जुनीमा भोग्नुपर्छ भन्थे। अहिले चाहिँ देखियो नि त जति ठुलो देश भए पनि भारतले नाकाबन्दी गर्दाखेरि सहयोग गरेकै हो। अनि मधेसको माग पुरा गर्नलाई नेपालमा नाकाबन्दी गर्यो। अहिले आफ्नै दिल्लीमा हरियाणाबाट आफ्नै जनताले नाकाबन्दी गर्थे, त्यसको फलस्वरूप उनीहरूलाई पनि भोग्नु पर्यो। त्यही भएर यो नेताहरूले पनि सिक्नु पर्यो कि पाप गर्यो भने त पापको फल त भोग्नै पर्ने रहेछ भनेर सिक्नेदेखि त अलि राम्रो हुन्थ्यो। होइन भने अहिले हिजो मात्रै प्रधानले के भन्नुभयो भने सरकारलाई चाहिँ पटक पटक उहाँले चेतावनी दिनुहुन्छ, भ्रष्टाचार भयो रोक्न सक्दैन भन्छ। भ्रष्टाचारमा एमाले र अन्य पार्टीको मात्रै सहयोग समर्थन र उनीहरूको गठबन्धन भए भन्न मिल्थ्यो। आफ्नै पार्टीमा सरकार जाने अनि मेन मन्त्रालय आपूर्ति मन्त्रालय, गृह मन्त्रालय अनि जुन त्यो ऊर्जा मन्त्रालय माओवादीकै त्यो मन्त्रीहरूले खाइरहेछन्। अनि फेरि सरकार चाहिँ असफल भयो भने प्रचण्डले भन्नु चाहिँ जनताको लागि हावादारी भाषण गर्नु मात्र हो भन्न चाहन्छु। हजुर नमस्कार। हजुर, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, बौद्धबाट शुक्रबार थापा। पार्टीको नीति नेताको नेता घोडाको साथमा बिरालुको भेट, लामाको पुस्तक बाहुनको बेद, खोला नाला बेचेर आकाशको घरमा धानको खेत। धन्यवाद। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हेलो नमस्ते सर। हजुर भन्नुहोस् न। म सीता गुरुङ बालोटारबाट। अस्ति हाम्रो प्रधानमन्त्रीज्यूको चाहिँ नि यो 100 जनाभन्दा पनि बेसी चाहिँ जम्बो भारतमा जानुभयो है। उहाँले जानुभन्दा अगाडि चाहिँ के भन्नुभएको थियो नि कुनै पनि एजेन्डा छैन, यो चाहिँ नि सम्बन्ध सुधार्नको लागि भनेर भन्नुभयो। सम्बन्ध सुधार्ने यो हरेक सभासदहरूले हरेक पार्टीका चाहिँ नेताहरूले कार्यकर्ताले पनि भन्छ सम्बन्ध सुधार गर्नुको लागि भारत जानुपर्छ, भारतमा गएर सम्बन्ध सुधार गर्नुपर्छ भन्छ क्या।
मैले चाहिँ पटक्कै बुझेन सम्बन्ध कसले बिगारे, नेपालीले बिगारे हो कि भारतले बिगारे हो? यो पनि प्रश्नसँग भन्दैदेखि हुन्थ्यो कि नेपालीले चाहिँ भारतसँग सम्बन्ध बिगारेको भएर नै फेरि भारतलाई चाहिँ नि हामीले तिमीहरूले गरेको तपाईँहरूले गरेको सहयोग सम्बन्ध तपाईँहरूको सँगको सम्बन्ध हामीले बिगार्यौँ, त्यही भएर चाहिँ माफी चाहन्छु, फेरि सम्बन्ध सुधारौँ भनेर प्रधानमन्त्री गएको हो भने हाम्रो भन्नु के पनि छैन, मेरो भन्नु के पनि छैन, त्यही भनेर हामी बुझौँला। होइन भनेदेखि यो सम्बन्ध सुधार भनेर भन्नुभएको थियो। अनि आजको चाहिँ नि समाचारहरूमा चाहिँ के आयो भने हिजोदेखिको समाचारहरूमा चाहिँ के आयो अरे भन्दा केपी ओली प्रधानमन्त्रीज्यूको चाहिँ नि बर्थडे मनाउनु जानुभएको रहेछ भारतमा, दिल्लीमा चाहिँ नि बर्थडे मनाउनु भएछ। अनिखेर उहाँले चाहिँ एउटा खुसीको एकदमै हाँसउठ्दो त नभनौँ, एकदमै खुसीको राम्रो कुरा, दाजुबहिनीको नातो दिदीभाइको नातो भने त धेरै राम्रो नाता हो, मेरो हिसाबमा पवित्र नाता नै हो भन्छु म चाहिँ है, अरूले जेसुकै भन्नुहोस्। तर उहाँले चाहिँ दिदी पनि पाउनु भएछ क्या, खुसीको कुरा। अनि प्रधानमन्त्रीज्यू चाहिँ नि सम्बन्ध सुधार गर्नु जान्छु भन्नुहुन्छ, नेपालले बिगारे सम्बन्ध सुधार्नु जानुभएको हो कि नेपालले बिगारे हो कि भारतले बिगारे हो? अनि बर्थडे मनाउनुको लागि दिल्लीमा चाहिँ नि त्यत्रो जम्बो लिएर जानुभएको रहेछ। अनि दिदी पनि पाउनु भएको रहेछ। दिदीलाई चाहिँ नि कतै मेरो लाडो हिसाबमा चाहिँ नि लाग्छ कि दिदीलाई चाहिँ नि दाइजो दिने चलन छ के अरे त्यतातिर, दिदीलाई चाहिँ नि गिफ्टहरू पनि दिनु पर्यो, हरेक किसिम दिनु पर्यो। कतै नेपालको चाहिँ नि हाम्रो नेपालको जडीबुटी र खोला नाला यहाँको चाहिँ नि हरेक किसिमहरू चाहिँ नि हाम्रो त धेरै यहाँ त हाम्रो नेताहरूले चाहिँ नि यिनीहरूको चाहिँ दिमागमा चाहिँ नि अलिकति सद्बुद्धि नपलाएर मात्रै हो, खालि राजनीतिको खिचातानी गरेर हो देशमा चाहिँ विकास हुनु सकेन। विकास गरे भए त हरेक किसिमले चाहिँ भरिभराउ धेरै राम्रो देश थियो, बिगारेर गयो यिनीहरूले। यो चाहिँ नि यो धेरै राम्रो प्रकृतिले भरिपूर्ण भएको देश, राम्रो राम्रो चिज पो न दिदीलाई दाइजो पो दिने हो कि भन्ने पो चिन्ता लागेको छ। यदि दिदीलाई दाइजो दिनुभयो भनेदेखि केपी ओलीज्यू तपाईँले चाहिँ नि तपाईँको चाहिँ नि नाम इतिहासमा सबैभन्दा राणाको कुरा गर्नुहुन्छ, पञ्चायतको कुरा गर्नुहुन्छ, राजाको कुरा गर्नुहुन्छ, हरेक किसिमको कुरा गर्नुहुन्छ, हामीले सबै बढार्यौँ भन्नुहुन्छ। भोलि तपाईँको पनि दिन आउँछ, भोलि तपाईँलाई चाहिँ नि इतिहासले सराप्ने दिन नआओस्, त्यो भुलेर पनि कदापि चाहिँ नि नेपालको चाहिँ नि राम्रो राम्रो चिजहरू चाहिँ दिदीलाई दाइजो नदिनुहोस् है भन्छु। हजुर, हस्, नमस्ते। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हरिबोल बुढाथोकै सौन्दर्यबाट। सर, वास्तवमा प्रधानमन्त्रीज्यूले एउटा झोलुङ्गे पुललाई विस्थापन गर्ने एउटा निर्णय गर्नुभएको थियो, त्यो एउटा सिंहदरबारमा भएको थियो, न त सबै बालुवाटारमा हुन्छ। यसको अर्थ उहाँ अफिसमा जानुहुन्न कि एउटा सानो कर्मचारीले अफिसमा ढिला गर्यो भनेदेखि प्रष्टीकरण सोधिन्छ। त्यस कारण म त्यो आकृष्ट गराउन चाहन्छु। माओवादीले जति पनि मन्त्रालय बेहोरेका छन् त्यसमा जनसरकारका अब लोड सेडिङका कुराहरू पनि आए, सबैका कुराहरू आए भने त्यो इफेक्टिभ पनि भएको छैन। बरु वामदेव गौतमले प्रहरीको राशन रकममा यथेष्ट वृद्धि गरेका थिए, अहिले महँगीको तुलनामा त्यो 10,000 पुर्याउनु पर्ने ठाउँमा त्यति भएको छैन। यसकारण हामीले एउटा डाडु पन्युलेको व्यक्तिले सबैले समान रूपमा बाँड्न सक्नुपर्छ। आफ्नो डाडु आफ्नै कार्यकर्तासित मात्र पोस्ने परिपाटीले चाहिँ यो कतै लुटको खेती नै भएको त होइन। नत्र भनेदेखि अब प्रधानमन्त्रीज्यूले भारतबाट स्विच अन गरेर अटोमेटिक गर्नुभएको छ, अहिले लोड सेडिङ घटेको छैन। यसको अर्थ अझै आएको छैन कि भन्ने पनि एउटा परिस्थितिजन्य प्रमाणले बोल्छ। यो विसङ्गति विकृतिलाई जति बोले पनि आखिरमा जस्तो दुधमा पानी धेरै भयो भने त्यो दुध खल्लो हुँदो रहेछ। सबै नै अपराधी लुटतन्त्रमा लाग्ने व्यक्ति भए थोरै व्यक्तिहरूले बोलेको त्यो आवाज कहाँ कहाँ शून्यतामा बिलाउँदो रहेछ। सर, नबिलाओस् भन्न चाहन्छु। नमस्ते। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? भन्नुहोस् न। राजकीय सम्मानले गर्दाखेरि नेपाल र भारतको सम्बन्ध धेरै नै उच्च स्थानमा पुग्यो, जो भ्रमण टोलीले मात्र देखिन्छन्, अरूले देख्न सक्दैन। जनताले त कालो बजारी पेट्रोल डिजेल ग्यासको लाइन मात्र देखिन्छ, उच्च स्थानमा पुगेको देखिँदैन। धन्यवाद। हजुर, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, उहाँ बाहिरिनु भएको छ। 406523 र 406524 तपाईँले फोन गर्न सक्नुहुन्छ। फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर, नमस्कार। म सिनामलबाट राज। हजुर, भन्नुहोस् न। हजुर, म के भन्न चाहेँ भने हाम्रो यो 601 सभासदहरूलाई यो त्यो राष्ट्रिय गान चाहिँ त्यो गाउनु पर्यो भन्नु पर्यो कि हजुर। राष्ट्रियको नातै छैन र
राष्ट्रहरूको चाहिँ विचारै छैन, खालि आयो बजेट चाहिँ कहाँ पाउँछ, कुन चाहिँ ठेगालाई दिने, कुन चाहिँ घर बनाउने, यस्तोमा मात्रै घुमिरहेछ। र अर्को एउटा कुरो, जसले जे चाहिँ नेपालमा काम चाहिँ आवश्यकता छ त्यो कामको लागि प्राथमिकता दिनु पर्यो। एउटा सरकार आए अर्कोले चेन्ज गर्ने, एउटा सरकार आए अर्कोले चेन्ज गर्ने, त्यसरी नगरिकन प्राथमिकता पर्ने चाहिँ कुन कुन चाहिँ हो त्यसको लागि चाहिँ सरकारले जुन सरकार आए पनि त्यसलाई प्राथमिकता दिनु पर्यो। त्यति भन्दै जय नेपाल भन्दै हो। हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिस साकेका साथमा ठाकुर बेलवासी बिदा हुन्छु। नमस्कार।